दर्शकिन अहिले हामी सोलुखुम्बुमै आइसकेका छौँ। बेलुका 6 बजेको छ। अँध्यारोको मौसममा पछाडि टल्किएको हिमाल सगरमाथा हो। नमस्कार, म भाग्य नेउपाने। अहिले म सोलुखुम्बु जिल्ला जाँदैछु। म भने अहिले यो ठाउँ भने चाहिँ ओखलढुङ्गाको ठाडे भन्ने ठाउँमा आएको छु। यतापट्टि मेरो क्यामेरा सुरुमा देखाउँछु। सुन्दर ठाउँ हेर्नुहोस् त, ठ्याक्कै घाम अस्ताउँदो क्रममा बादलसँगै देखिएको प्राकृतिक सौन्दर्य जुन अत्यन्तै राम्रो देखिएको छ। मौसम चिसो छ यहाँ र मभन्दा देखिएको दाहिनेतिरको भाग, यो माथि देखिएको डाँडा, त्यहाँदेखि उतापट्टि चाहिँ माउन्ट एभरेस्ट देखिन्छ, सगरमाथा, जुन सोलुखुम्बु जिल्लामा पर्छ। र हामी सोलुखुम्बु के कारणले जाँदैछौँ भने, केही दिन अगाडि तातो घरमा ल्याएको भिडियो जुन सोलुखुम्बुको 3 आमाहरू वर्षौँ पहिले चाहिँ हिँड्दै काठमाडौँ जानुभएको थियो। उहाँहरू धेरै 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 वर्ष पछाडि काठमाडौँबाट गाउँ फर्किँदै हुनुहुन्छ। उहाँहरू तिनैजना अविवाहित हुनुहुन्छ। उहाँहरूले विवाह गर्नु भएन, आफ्नो जीवनकालै काठमाडौँमा बिताउनुभयो। गाउँमा आफन्त हुनुहुन्छ मात्रै थाहा थियो, तर उहाँहरूको भेटघाट नभएको चाहिँ 40-50 वर्षै भइसकेको थियो। आज मेरो पछाडिको गाडीमा चाहिँ उहाँहरू हुनुहुन्छ। म जानेछु उहाँहरूलाई अहिले कस्तो भइरहेछ, थोरै सोध्नेछु। हामीसँग चाहिँ काठमाडौँबाट जुन बक्सा भन्ने ठाउँ छ, शङ्खाचोभाको त्यो ठाउँ, सोलुखुम्बु है, सोलुखुम्बुको बक्सा भन्ने ठाउँबाट त्यही ठाउँको वडाध्यक्ष पनि आउनुभएको छ। त्यसै गरी पासाङ नुरु शेर्पा दादा त्यही ठाउँबाट सपोर्ट गर्न आउनुभएको छ। त्यो ठाउँसम्म पुर्याउन हामीलाई, हामी थोरै त्यहाँ कुराकानी गर्छौँ है। त यो ठाउँ सुन्दर रहेछ। हामी काठमाडौँबाट बिहान चाहिँ 8 बजी हिँडेको थियौँ, अहिले 4 बज्यो, अझै कति हो कति पुग्न चाहिँ। आमाहरू यहाँ हुनुहुन्छ, दुवैजनासँग सच कुरा गरौँ न। सामान माथि हालेछ आमा, चिया खाने होइन, नखाउँ। यो ठाउँ कुन ठाउँ हो, थाहा छ? थाहा छैन है। यो चाहिँ ठाडे भन्ने ठाउँ हो, ठाडे भन्ने ठाउँ सुन्नुभएको थियो? सुनेको त थियो। यो चाहिँ ओखलढुङ्गाको ठाडे है। अब यहाँबाट चाहिँ 51-52 किलोमिटर पछाडि चाहिँ सल्लेरी आउँछ। आज हामी सल्लेरीमा बस्छौँ है। है, कस्तो लागिरहेछ? रमाइलो लागेको छ है बाबु, रमाइलो लागेको छ है। कति वर्ष पछाडि तपाईँहरू फर्किँदै हुनुहुन्छ, मनमा कस्तो लागिरहेछ? खुसी लागेको छ त, हाम्रो यसरी हाम्रो बाबुहरूले सहायता गर्नुभयो होइन। हजुर, हामी आफ्नो गाउँ फर्किनु पायो। हजुर, अनि कौशलले पनि कति सहायता गर्नुभयो होइन। हजुर, अनि तपाईँहरूले सामान पनि माथिपट्टि हाल्नु भएको छ, तपाईँहरूको काठमाडौँमा भएको सामानहरू त आयो नि है सबै। उहाँकै छोरी हो अनि अरू त सबै ल्यायो है। हजुर, कस्तो हुँदो रहेछ पहिले यही ठाउँ तपाईँहरू हिँड्दै काठमाडौँ जानुभयो, अहिले यही ठाउँमा गाडी छ, सबै चिज पुग्यो। हजुर, होइन है, पहिला त हामी हिँड्दै हिँड्दै गएको त नि अब यहाँबाट। हजुर, हिँड्दै लामसाङ्गोदेखि हिँडेर यहाँ तल जिरी हुँदै अनि तल लामसाङ्गोदेखि मात्रै बस चढ्थ्यो, बस चढ्नुहुन्थ्यो है। हजुर, अब तपाईँहरू आफ्नै गाउँ फर्किँदै हुनुहुन्छ वर्षौँ पछि होइन। काठमाडौँ कति वर्ष बस्नुभयो है? थुप्रै वर्ष बस्यो नि। उहाँहरूको काठमाडौँ बसाइको हिसाब पनि छैन, यो सुन्दै अलिकति अचम्म छ। तिनैजना दिदी बहिनी यहाँ देखिनु भएको, क्यामेरामा देखिनु भएको, उहाँहरू तिनैजना अविवाहित आफ्नो जीवनकालै काठमाडौँ सहरमा बिताउनु भयो। आज हिँड्ने बेलामा पनि उहाँहरूलाई आर्थिक समस्या परेको थियो होइन, कस्तो लाग्छ यो सम्झिँदा आमा? अनि अब छक्कै पनि पर्यो नि है। आज तपाईँहरू निस्किने बेलामा धेरैजना विदा गर्न पनि आउनुभयो, एकदमै धन्यवाद है सबै। कस्तो हुँदो रहेछ यो आफ्नो ठाउँको चिसो हावाले छोइसकेछ तपाईँहरूलाई है? हजुर, गाडीमा केही अप्ठ्यारो त भएन नि है? अप्ठ्यारो भएन सर, अहिले अलिक रिङ्गटो जस्तो लाग्यो, तर औषधि छोरीहरूले किनेर पठाएको थियो। हजुर, अनि त्यो खाएपछि मलाई चाहिँ ठिक छ, ठिक छ है, भोमिटहरू केही भएको छैन है। ल, अब केही टेन्सन नलिनु, हामी जाँदैछौँ होइन, हामी बाबुहरूले दुःख हुन्छ होइन, छैन छैन, हामी त यस्तै ठाउँमा, हेर्नु म हिजो पूर्व थिएँ, हिजो राति नै काठमाडौँ आएर आज यता जाँदैछु। हाम्रो जिन्दगी त यसरी हो होइन, यसमा त केही छैन। बाबुहरूलाई एकदम खुसी छ, विशेष धन्यवाद चाहिँ, विशेष धन्यवाद
हामीले त यो ठाउँमा हजुरलाई देखाइदिउँ तपाईकै वडाको वडाध्यक्ष हेर्नुस् त हजुर सँगै आउनु भएको छ है त्यसैगरी पासाङ नुरु शेर्पा दादा हुनुहुन्छ हजुर उहाँ है हामीलाई सबै हामीलाई लिनुलाई आउनु भयो त्यहाँबाट आउँदै छौं तीन जना दिदीबहिनी हुनुहुन्छ उहाँहरुलाई र उहाँहरुका केही सामानहरु उहाँहरुले जस्तो लाग्छ काठमाडौँमा गएर जोडेको चाहिँ यति नै होला वर्षौँ गयो वर्षौँ बित्यो गलैँचा बनेर आफ्नो जीवन बिताउनु भयो कपाल फुल्यो अब गलैँचा बन्ने ठाउँमा पनि उहाँहरुले काम पाउन छोड्नु भयो अन्ततः गाउँ फर्किनु पर्यो जुन जोस जागरले उहाँहरु पहिले हिँदै काठमाडौँ पुग्नु भएको थियो सोलुबाट त्यो जोस जागर अब छैन अहिले त बाटो पनि बन्यो देश विकास भयो सोलुसम्मै गाडी पुग्छ सल्लेरी उहाँहरुकै गाउँ घरसम्मै गाडी पुग्ने भयो त्यो सुन्दाखेरि उहाँहरु अचम्म पनि हुनुभयो आफ्नो गाउँमा भएको दाजु पनि हुनुहुन्छ कि हुनुहुन्न उहाँहरु जानकारमा हुनुहुन्न थियो अन्ततः हामीले भिडियो हालिसकेपछि उहाँको गाउँकै वडाध्यक्ष उहाँले कल गर्नुभयो उहाँको गाउँको दाजुलाई खोज्नुभयो दाजुलाई खोजिसकेपछि दाजु बहिनी वर्षौँ पछाडि भेट हुनुहुँदैछ यो अत्यन्तै खुसीको कुरा हो यो हामीले भिडियो हालेको अचम्म चाहिँ मलाई यो बेलामा लागेको थियो कि भिडियो हालेको आधी एक घन्टा नपुग्दै उक्त वडाबाट मलाई कल आयो र वडाध्यक्षले भन्नुभयो भाग्य भाइ तपाईँले जुन विषयवस्तु उठाउनु भएको थियो नि त्यो त मेरो वडाको रहेछ मेरो ठाउँको रहेछ वर्षौँ पहिले हाम्रै गाउँबाट उनीहरू चाहिँ गएका रहेछन् तपाईँको भिडियो हेरिसकेपछि उहाँले अझ भेरिफाई गरेर पासाङ नुरु दादालाई चाहिँ पठाएर तपाईँहरूकै बहिनी हो त भन्दा हो हजुरबाको नाम मिल्यो बुवाको नाम मिल्यो दाईको नाम मिल्यो अन्तत उहाँहरू हो मेरै बहिनी हो भनेपछि किनभने वर्षौँ पहिले उहाँहरू छोड्दा त्यो बेलामा फोटोको जमाना थिएन उहाँहरूमा त्यस्तो केही पनि थिएन अन्त अहिले साह्रै नै राम्रो भएको छ म बाटो देखाउँछु है त मैले भनेको यो माथि डाँडा छ नि यो डाँडादेखि उतापट्टि हेर्दा चाहिँ माउन्ट एभरेस्ट देखिन्छ अरे सगरमाथा देखिन्छ अरे मलाई अघि दादाले भन्नुभएको छ अब जहाँसम्म लाग्छ हामी सोलुका केही विषयवस्तुलाई पनि उठाउनेछौँ भिडियोमा देखाउनेछौँ चिसो मौसमले छोइसकेको छ यहाँको हावाले हिमाली भेगको अनुभूति दिइसकेको छ हामी चिसो मौसममा तातो तातो चिया खाँदैछौँ तातो कुराकानी पनि गर्दैछौँ र अन्य विषयवस्तुहरूलाई पनि हामी समावेश गर्नेछौँ यहाँ आएर केही यहाँका कथावस्तुहरू यहाँका ल्याउनु पर्ने र हामीले भेटेका चिजहरू पक्कै पनि तातो खोरोमा हामी समावेश गर्नेछौँ हाम्रो टोली नै लम्किँदैछ बिहान हाम्रो यात्रा बिहान सामान सामान प्याक गरेर सात साढे सात आठ बजी भएको थियो अहिले पाँच बज्यो हामी कहाँ कहाँ हुँदै आयौँ भने सिन्धुलीको बाटो आएको थियौँ काठमाडौँबाट धुलीखेल हुँदै खुर्कोटबाट हामी माथि चढ्छौँ माथि चढिसकेपछि उदयपुर हुँदै हामी अहिले यो ओखलढुङ्गामा आएका छौँ ओखलढुङ्गाबाट हाम्रो यात्रा सोलुखुम्बुमा हुनेछ भिडियो हेरिदिनु होला अन्य पनि हामी प्रस्तुत गर्नेछौँ यो सबैसम्म पुर्याइदिनु होला केही दिन अगाडिको हामीले जुन विषयवस्तु जुन समस्यालाई यहाँहरूसम्म प्रस्तुत गरेका छौँ यो समस्या समाधान कसरी हुन्छ त त्यतातिर हामी भिडियोमै प्रस्तुत गर्नेछौँ थ्याङ्क यू सो मच सबै भिडियो हेर्दिनु हुने सम्पूर्ण नेपालीमा अब चिसो भइसकेपछि यो चिया खानुपर्छ ल यो यहाँहरूले देख्न सक्नुहुन्छ माउन्ट एभरेस्ट दादा कुन चाहिँ हो माउन्ट एभरेस्ट पछाडि अहिले हामी माउन्ट एभरेस्टको छेउमा छौँ है छेउमा होइन टाढै छौँ तर नजिकबाट देखिएको छ कतिको उचाइमा छौँ हामी यो समुद्री सतहदेखि अहिले तिन हजार पैँसठी तिन हजार पैँसठी है तर हिमालको छेउछाउमा आएको छौँ हामी सोलुखुम्बु चाहिँ के कारणले आइरहेको छौँ भने विशेष गरी तिनजना आमाहरूलाई पुर्याउनको लागि यो सुन्दर ठाउँमा आएको छौँ जसमा वडाध्यक्ष दादा हुनुहुन्छ उहाँ पनि सँगै यति लामो यात्रा उहाँको वडामा हामी जाँदैछौँ दादा कस्तो लागिरहेछ मलाई एकदम खुसी पनि लागेको छ एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले तिनजना हाम्रो आमाहरूलाई नागरिकता दिलाइनेको कारणले हजुर त्यसको लागि हामी जिल्लाहरू जाँदैछौँ हामी चाँडै आज बेलुका के अरे हामी सल्लेरी पुग्छौँ अनि बेलुका हामी एउटा ऊ गर्छौँ हजुर अनि हामी भोलि दिन भोलिसम्ममा उहाँलाई नागरिकता कसरी दिलाउने त्यसपछि सरकारले दिने कुराहरू जुन वञ्चित भएको उहाँहरू नागरिक नभएको कारणले हजुर त्यसो कुरामा हामी आज बेलुका सबै छलफल गरेर
सकेछौँ भोलि बेलुकासम्ममा हामी उहाँको हातमा लाने भोलि नै बनाउने कोसिसमा है मेरो त्यो चाहिँ मेरो एकदम काके छ यहाँ आएपछि त यो चिसो चिसो खबर बनाउनु पर्ने त तातो खबर काम छैन कतिमा छौँ हामी माइनस कतिमा छौँ माइनसै छ होला हौ हेर्नु त कति टेम्परेचर कति छ मलाई त खायो त मुटु टेम्परेचर देखेन हजुरले चाहिँ पाँच रहेछ पाँच छ है माइनस पाँच कि प्लस पाँच हो यो पाँच है पाँच देखायो ल एकदमै अब हामी जाँदैछौँ अब कति घन्टा लाग्छ सल्लेरी पुग्न वान आवर है ल वान आवर त्यहाँ जाने यहाँ चाहिँ ओखलढुङ्गो पातले पातले ए यो ओखलढुङ्गै हो है ओखलढुङ्गो यो ओखलढुङ्गाबाट अब सोलुखुम्बु चाहिँ हामी कहाँबाट सिक्छौँ अरल तल हाम्रो सिम्मारा चाहिँ सिम्मारा तल थियो जस्तै दादा त्यो देखिएको डाँडादेखि उतापट्टि चाइना हो पचास चाइना हजुर त्योभन्दा उतापट्टि चाइना होइन यो देखिएका हिमालहरू चाहिँ हेर्दा त माउन्ट एभरेस्टभन्दा अलिकति जस्तो देखिन्छ नि के हो यो चाहिँ यो नजिक भएर देख्दा मलाई त्यस्तो लागेर हो होइन सही भन्नुभयो हामी धेरै हिमालको छेउमा छौँ नजिक भयो टाढा भएर अर्को है ल एकदमै अब हामी यात्रा चाहिँ जाँदैछौँ है ल चिसो